आजको हाम्रो टपिक चाहिँ सी प्रोग्रामिङमा कन्स्ट्यान्टमा रहेको छ। हामी अगाडि बढौँ। सी प्रोग्रामिङमा कन्स्ट्यान्ट भनेको चाहिँ त्यो क्वान्टिटी हो जुन चाहिँ हामीले प्रोग्राम रन गर्दा अथवा प्रोग्राममा भरे कुनै पनि काम गर्दै जाँदा त्यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन भने त्यस्तो क्वान्टिटीलाई हामी कन्स्ट्यान्ट भन्छौँ। कन्स्ट्यान्ट मतलब सधैँ एउटै रहिरहनु पर्यो। अनि यदि हामीले त्यो क्वान्टिटीलाई बिचमा कहीँ प्रोग्राम गर्दै गर्दा हामीले चेन्ज गर्ने ट्राई गऱ्यौँ भने त्यसले प्रोग्राममा इरर देखाउँछ। यो प्रोग्राम कन्स्ट्यान्टलाई डिफाइन गर्ने चाहिँ दुईवटा तरिका छन्। हामीले एउटा प्रिप्रोसेसर डिरेक्टिभ्सको थ्रुबाट अगाडि एज डिफाइन राखेर युज गर्न सक्छौँ। मैले यो प्रिप्रोसेसर डिरेक्टिभ्सको बारेमा छुट्टै भिडियो बनाएको छु, त्यहाँ एक्सप्लेन पनि गरेको छु। एज डिफाइन पछाडि त्यो कन्स्ट्यान्टको नाम सिम्बोलिक कन्स्ट्यान्टको नेम राख्ने अनि त्यस पछाडि त्यसको भ्यालु राखेर सेमिकोलन नराखिकन हामीले मेन फङ्सनभन्दा पहिला एउटा तरिकाले यो कन्स्ट्यान्टलाई डिफाइन गर्न सक्छौँ भने अर्को चाहिँ हामीले कुनै पनि भ्यालु इनिसियलाइज गरेर हान्छौँ। जस्तै इन्टिजर n = 10 भनेर n को भ्यालु 10 इनिसियलाइज गर्छौँ। त्यो डाटा टाइपको अगाडि CUNST किवर्ड राखेर पनि हामीले कन्स्ट्यान्टलाई डिफाइन गर्न सक्छौँ। त्यो कन्स्ट्यान्टको भ्यालु चाहिँ हामीले प्रोग्राममा कहीँ पनि चेन्ज गर्न पाउँदैनौँ। यदि चेन्ज गर्ने ट्राई गऱ्यौँ भने प्रोग्रामले हामीलाई इरर दिन्छ। यसले कसरी इरर दिन्छ भनेर चाहिँ मैले देखाउन चाहेँ। यहाँ एउटा प्रोग्राम देख्न सक्नुहुन्छ। यसमा मैले सुरुमा एज डिफाइन युज गरेर पाईको भ्यालु इनिसियलाइज गरेको छु। त्यस्तै गरी CUNST प्लट युज गरेर मैले जीको भ्यालु इनिसियलाइज गरेको छु। यसलाई मैले सुरुमा सिम्पली रन गराएँ भने कम्पाइल एन्ड रन गराएँ। रन गराउँदाखेरि रन भइरहेछ। यसले जी र पाईको भ्यालु यसरी सिम्पली प्लटिङमा देखायो। तर अब मैले चाहिँ यहाँनिर फेरि यो पाईको भ्यालु अर्कै इनिसियलाइज गर्न खोज्छु। पाईको भ्यालु जस्तै माथि 3.1415 छ। मैले इन्टिजर पाई = 5 यस्तै मानेर इनिसियलाइज गर्न खोज्दिएँ भने अब मैले रन गर्न खोज्दा यहाँ प्रोग्रामले इरर दिनुपर्छ। इरर आइसकेको छ। एक्सपेक्टेड आइडेन्टिफायर यसमा इरर भयो किनकि यो म्याक्रोज पाई चाहिँ अलरेडी डिफाइन सिम्बोलिक कन्स्ट्यान्टको रूपमा डिफाइन गरेको भनेको। त्यस्तै मैले यहाँनिर जीको भ्यालु पनि त्यसै गरी अर्को इनिसियलाइज गर्न खोजेँ भने जीको भ्यालु पनि मैले 5 मानिदिएँ भने यहाँ पनि इरर दिन्छ। यसमा पनि सेम इरर हुन्छ। यसरी हामीले कन्स्ट्यान्ट एउटा कुनै मानिसकेपछि प्रोग्रामको बिचमा कहिले पनि चेन्ज गर्न सक्दैनौँ। अब हामी बाँकी अहिलेको स्लाइडतिर अब हामी कन्स्ट्यान्टको टाइपहरूमा जान्छौँ। कन्स्ट्यान्ट चाहिँ सिम्पली 4 टाइप्सको हुन्छ। हाम्रो पहिलो छ इन्टिजर कन्स्ट्यान्ट, दोस्रो रियल कन्स्ट्यान्ट, तेस्रो सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट अनि चौथो भयो हाम्रो स्ट्रिङ कन्स्ट्यान्ट। हामी यो हरेक टाइपलाई स्टेप बाई स्टेप अरू स्लाइडमा डिस्क्राइब गर्छौँ। इन्टिजर कन्स्ट्यान्टमा चाहिँ के हुनुपर्छ भन्ने कुरो यो स्लाइडमा हुनेछ। इन्टिजर कन्स्ट्यान्टमा कम्तीमा एउटा डिजिट हुनै पर्यो। एउटा पनि डिजिट भएन भने जति कसरी इन्टिजर हुन सक्ला र त्यस्तै यसमा डेसिमल पोइन्ट हुनु भएन। यदि डेसिमल पोइन्ट भयो भने त यो इन्टिजरै बनेन, यो त डेसिमल नम्बर हुने भयो। अनि त्यसरी यो पोजिटिभ पनि हुनसक्यो, नेगेटिभ पनि हुनसक्यो। अनि यसमा बिचमा कुनै पनि कमा अथवा ब्ल्याङ्क स्पेसहरू राख्नु भएन। जस्तै इन्टिजर हामीले 100 डिफाइन गरेर राखौँ भने 100 को 100 को बिचमा कुनै पनि स्पेसहरू अलाउड हुँदैन। त्यसै गरी यदि कुनै साइन छैन भने त्यो इन्टिजर पोजिटिभ हुन्छ। यो त सामान्य लजिक भइहाल्यो। अनि इन्टिजरको रेन्ज चाहिँ -32,768 देखि 32,767 पोजिटिभसम्म हुन्छ। योभन्दा कम अथवा त्यहाँ दिएको रेन्जभन्दा बढी हामीले इन्टिजर डिफाइन गर्न सक्दैनौँ सी प्रोग्रामिङमा। अब हाम्रो दोस्रो टाइप रहेको छ रियल कन्स्ट्यान्ट। रियल कन्स्ट्यान्ट भनेको रियल नम्बरहरू हुने भयो। यसमा पनि कम्तीमा एउटा डिजिट हुनै पर्यो। एउटा डिजिट भएपछि त्यसको बिचमा डेसिमल पोइन्ट पनि हुनु पर्यो। डेसिमल पोइन्ट छैन भने त त्यो हाम्रो इन्टिजर कन्स्ट्यान्ट भइहाल्यो। डेसिमल पोइन्ट हुनै पर्यो। त्यो भएपछि हाम्रो रियल कन्स्ट्यान्ट हुने भयो। अनि यो पनि पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ। अनि साइन छैन भने यो पनि पोजिटिभ हुनै हुने भयो। माइनस साइन छ भने त्यो नेगेटिभ हुने भयो। प्लस साइन भयो भने पोजिटिभ, साइन नभए पनि पोजिटिभ हुने भएर यसमा पनि इन्टिजर कन्स्ट्यान्टमा जस्तै कुनै पनि कमा र ब्ल्याङ्क स्पेसहरू अलाउड हुँदैन। अब हाम्रो तेस्रो टाइप छ सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट। सिङ्गल क्यारेक्टर कन्स्ट्यान्टमा चाहिँ सिङ्गल कोडभित्र एउटा मात्रै क्यारेक्टर हुनु पर्यो। एउटा मात्रै क्यारेक्टर छ भने सिङ्गल क्यारेक्टर भयो। एउटाभन्दा बढी क्यारेक्टर छन् भने
त्यो चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट हुन जान्छ। त्यसको बारेमा नेक्स्ट स्लाइडमा कुरा गर्नेछ। इक्जाम्पलको लागि हामी यहाँ स्मल ए भयो, क्यापिटल ए भयो, पोजिटिभ साइन यिनीहरू सबै सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट हुन्। हाम्रो लास्ट टाइप छ स्ट्रिङ कन्स्ट्यान्ट। स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ अब फिक्स सिक्वेन्समा कुनै क्यारेक्टरहरूलाई मिलाएर राखेको छ भने त्यसलाई स्ट्रिङ कन्स्ट्यान्ट भनिन्छ। यसलाई हामीले यसरी स्ट्रिङ अनि बिचमा स्पेस पनि अलाउड हुन्छ। यसमा चाहिँ स्पेस कमाहरू अलाउड हुन्छ अनि कुनै पनि टेक्स्टहरू राख्न सक्यो। जुन हाम्रो इन्टिजर र रियल कन्स्ट्यान्टहरूमा अलाउड थिएन, यसमा चाहिँ त्यो पनि अलाउड हुने भयो। सी प्रोग्रामिङको कन्स्ट्यान्टहरूको बारेमा यति नै।